नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिए र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाका उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्चमा परेको रिटको सुनवाई शुक्रबारसम्मलाई लम्बियो। निर्वाचन हार्दैमा अयोग्य भन्न नमिल्ने सरकारको तर्क। कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 77,800। पीसीआर परीक्षणको शुल्क तोकिए भन्दा धेरै नलिन निजी अस्पताललाई सरकारले दियो 24 घण्टे अल्टिमेटम। दिन प्रतिदिन बलात्कारका घटना बढेपछि अपराधीलाई कडा सजाय दिनुपर्नेमा सरकारमाथि चौतर्फी दबाव। नियन्त्रणका लागि अधिकतम प्रयास गरिरहेको गृहमन्त्रीको जवाब। नेकपाका शीर्ष नेताहरूबीच शक्ति संघर्षले मन्त्रीमण्डल पुनर्गठनमा ढिलाइ। अध्यक्षद्वयबीच भागभण्डा मिलाउने सकस। मन्त्रालय फुटाउने तयारीमा प्रधानमन्त्री ओली। कोरोना महामारीका बीच उच्च सतर्कतासहित पठन पाठन सञ्चालन गर्ने प्रयासमा विद्यालयहरू। कतिपय विद्यालयलाई भने पीसीआर परीक्षणको थलो बनाइएपछि जोखिम उच्च। र 28 वर्ष अघि भारतको अयोध्या स्थित बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तलाई सफाई। षड्यन्त्र गरेको भन्ने आरोप पुष्टि हुन सकेन। र चेल्सी तथा आइभरी कोस्टका पूर्व फरवर्डर डिएडर ड्रोग्बालाई UEFA प्रेसिडेन्ट अवार्ड प्रदान। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई शुक्रबारसम्मलाई लम्बिएको छ। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदन र विपक्षी दुवै पक्षबाट बहस भए पनि अझै कानून व्यवसायीहरूले बहस गर्ने क्रम नसकिएका कारण शुक्रबारसम्मलाई सरेको हो। नेकपा उपाध्यक्ष गौतमलाई सरकारले सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले उक्त मनोनयन बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। प्रारम्भिक सुनवाई गर्दै असोज 7 गते न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले गौतमको मनोनयन यथास्थितिमा राख्न र थप सैद्धान्तिक जिम्मेवारी नदिन आदेश दिएको थियो। सँगै यो मुद्दालाई संवैधानिक इजलासबाट टुङ्गो लगाउन आदेश जारी गरिएको थियो। निवेदनको माग बमोजिम अन्तरिम आदेश जारी गर्ने नगर्ने बारे बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासमा बुधबार बहस भएको हो। बुधबार रिट निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, दिनेश त्रिपाठी, हरि उप्रेती, पंकज कर्ण लगायतले बहस गरे भने सरकारी पक्षबाट महान्यायाधिवक्ता अग्नि खरेलले बहस गरेका थिए। बहसका क्रममा महान्यायाधिवक्ता खरेलले निर्वाचन हार्नु अयोग्यताको प्रमाण नभएको तर्क गरेका छन्। संविधानको धारा 78 को 4 ले प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिलाई सो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री नबनाउनु मात्र भनेको, तर निर्वाचन वा मनोनयनबाट संघीय सांसद सदस्य भइसकेपछि मन्त्री बन्न नरोक्ने भन्दै उनले रिट खारेज गर्नुपर्ने जिकिर गरेका छन्। पछिल्लो 24 घण्टामा देशभर 1559 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। उपत्यकामा मात्रै 902 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। 24 घण्टामा 1057 संक्रमित कोरोना जितेर घर फर्किएका छन्। सक्रिय संक्रमितको संख्या 20,891 जना रहेका छन्। 24 घण्टामा देशभर 1559 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। बुधबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले उपत्यकामा 902 जनामा कोरोना संक्रमण पुष्टि भएको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 697, भक्तपुरमा 93 र ललितपुरमा 112 जनासँगै थप 1559 जनामा संक्रमण पुष्टि भएको हो।
यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 77,817 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1057 जना घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 56,428 छ। त्यस्तै आज देशभर सक्रिय संक्रमितको संख्या 20,891 जना रहेका छन्। नेपालमा आजको PCR 12,205 गरी जम्मा 10,21,503 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,559 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 697, भक्तपुरमा 93 र ललितपुरमा 112 गरी जम्मा 902 जना संक्रमित हुनुभएको छ। पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरस संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 महिला र 5 पुरुष रहेका छन्। मृतकमा काठमाडौँका 2 महिला र 1 पुरुष रहेका छन् भने रूपन्देही, सप्तरी, मोरङ र सुनसरीका 4 पुरुष रहेका छन्। निजी प्रयोगशालाहरूले तोकेको मूल्यभन्दा बढी PCR शुल्क लिए अनुमति खारेज गर्ने चेतावनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्राध्यापक डाक्टर जागेश्वर गौतमले इन्सिडेन्ट कमान्ड सिस्टमको निर्णय सुनाउँदै 24 घण्टाभित्र PCR शुल्क समायोजन नगरे परीक्षणको स्वीकृत खारेज गरिने जानकारी दिनुभएको छ। साथै उहाँले सरकारको निर्णय नमानी बढी शुल्क लिएर कालोबजारी गरेको कसुरमा कारबाही गर्न गृह मन्त्रालय र वाणिज्य विभागलाई पत्रचार गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। विभिन्न 8 वटा प्रयोगशालाहरू जस्तै हेम्स अस्पताल, डिकोड ल्याब, इन्ट्रिपेड ल्याब, नेपाल मेडिसिटी हस्पिटल, CDL, स्टार अस्पताल, B&B अस्पताल, सूर्य हेल्थ केयर, यी चाहिँ ल्याबहरूले बढी शुल्क लिएर परीक्षण गरिरहेको पाइएकाले आज एक पटकलाई चेतावनी दिने र 24 घण्टाभित्र तोकिएको शुल्कभित्र शुल्क समायोजन नगरेमा प्रयोगशालाको परीक्षण स्वीकृत खारेज गरी पत्राचार गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय भएको छ। त्यस्तै हाल देशभर 201 जना आइसियु र 30 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर रहेका सक्रिय संक्रमित मध्ये संस्थागत आइसोलेसनमा 10,087 र होम आइसोलेसनमा 10,804 रहेको छ। त्यस्तै आज 12,205 जनाको PCR परीक्षण भएको छ। सक्रिय संक्रमित 25,000 भन्दा बढी भए पुनः लकडाउन गर्ने तयारीमा रहेको छ सरकार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्थापन गर्न कठिनाई हुने भन्दै पुनः लकडाउन गर्न सिफारिस गरेको हो। तर लामो समय बन्दाबन्दी गरेर शास्ति पाएका नागरिकले भने चाडपर्व नजिकिँदै जाँदा सरकारले लकडाउनको तयारी थालेको भन्दै विरोध गरिरहेका छन्। बुधबारसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 21,000 को हाराहारीमा छन्। पछिल्ला दिनमा संक्रमण पुष्टि भएका मध्ये पनि अधिकांश संक्रमित काठमाडौँ उपत्यकामा मात्रै पुष्टि हुने गरेको छ। मंगलबार 1,517 जना संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 931 जनामा संक्रमण देखिएको छ। यसरी दैनिक संक्रमितको संख्या बढेको छ तर निको हुनेको संख्यामा भने कमी हुँदै आएको छ। मंगलबार संक्रमण पश्चात 731 जना मात्रै डिस्चार्ज भएका छन्। संक्रमित थपिँदैछन् जसका कारण सक्रिय संक्रमित 21,000 को हाराहारीमा छन्। सरकारले व्यवस्थापन गर्न नसक्ने घोषणा गरेको संख्यालाई भेट्टाउन करिब 4,000 मात्रै बाँकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 पुगेको अवस्थामा व्यवस्थापन गर्न नसक्ने भन्दै पुनः लकडाउन गर्न सिफारिस गरिसकेको छ। 25,000 भन्दा बढी सक्रिय संक्रमित हुँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर स्वास्थ्य सम्बन्धी हाम्रो निकायहरूले यो म्यानेज गर्न गाह्रो छ भनेर हामीले यो कुरा निर्णय गरेका छौँ। पछिल्ला दिनहरूमा बिस्तारै जनजीवन सामान्य बन्दै गएको छ। करिब 7 महिनादेखि ठप्प जस्तै बनेका व्यापार व्यवसाय बिस्तारै चलायमान बनाउँदै गएका छन्, जसका कारण पुनः लकडाउन गर्ने भन्ने सरकारी योजनाका कारण आम नागरिक रुष्ट बनेका छन्। सरकारले चाडपर्वको नजिकमा लकडाउन गर्नु र संक्रमितको व्यवस्थापन गर्न नसक्नुलाई नागरिकले विरोध जनाएका छन्। अब लकडाउन गर्नुभन्दा नगर्ने बेस, किनकि आफ्नो सुरक्षा आफै गरेर बस्ने हैन। अब कुन तरिकाले हुन्छ कसरी हुन्छ त्यो तरिकाले बस्ने मेरो भनाइ हो। नगरेकै बेस लकडाउन चाहिँ। भन्दा अगाडि लकडाउन गर्दा पनि संक्रमितको बढ्दो दर यतिकै नै थियो। लकडाउन खोल्दा पनि उति नै भएको कारणले गर्दा लकडाउन गर्न नगर्न कुनै अर्थ छैन। अब
जनतालाई थप यातना जस्तो भयो नि त त्यो भएर चाहिँ अब अहिले चाहिँ लकडाउन नगर्ने तर जुन अब सुरक्षित अपनाउनु पर्ने कुराहरूमा चाहिँ अलिकति निगरानी गर्ने, जस्तै बसका कुराहरूमा, अफिसका कुराहरूमा जुन अब सतर्कता एउटा नागरिकले अपनाउनु पर्ने त्यसलाई चाहिँ एउटा सिस्टममा बसाइदिनलाई चाहिँ सरकारले सपोर्ट गर्छ। सरकारको यस्तो योजना र तयारीप्रति नागरिक मात्र होइन, विभिन्न दलका नेताहरूले समेत विरोध गरेका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री समेत रहेका भीमसेन दास प्रधानले श्रमिक वर्गहरू काम नपाएर समस्यामा परेको बेलामा, महँगीले थप मार परेको अवस्थामा 25,000 सक्रिय संक्रमित भए लकडाउन गर्नुपर्ने स्वास्थ्यको भनाई अपरिपक्व रहेको भन्दै आक्रोशित बनेका छन्। 25,000 पुग्यो भने फेरि लकडाउनलाई बस्न सक्छ भन्ने सिफारिस गरेको छ। लकडाउन गर्दाखेरि त हामीले सन्चै छ नि, हामी तलब भत्ता पाएको छु, सिडिओले पनि पाएको छु, राष्ट्रपतिले पाएको छु, राम्रो खाइरहेको छ। हामीले मकै छैन कि लकडाउनले त आनन्दसँग घरमा बसेर टेलिभिजन हेरेर टेलिफोनमा, इमेलमा, इन्टरनेटमा चलेर बस्न पाउँछ। तर दिनका दिन चाहिँ काम खाने मान्छे त भोकै पऱ्यो नि होइन। त्यत्रो खुला मञ्चमा खुवाइरहेको छ एउटा संस्थाले होइन, त्यो संस्था कयौँ मान्छे सघाइरहेको छ। अनि सरकारको दायित्व छैन, यो श्रमिक समितिको दायित्व छैन खुवाउने कुरामा। सरकारले कोरोना भाइरस कोभिड-19 का कारण बन्द रहेका क्षेत्रहरू खुला गर्ने तयारी गरेको छ। कोभिड-19 संकट व्यवस्थापन सेन्टर CCMC को निर्देशन समितिले बन्द रहेका क्षेत्रहरू सञ्चालन गर्ने सम्बन्धमा प्रस्ताव ल्याउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ। 2 दशक अगाडि बलात्कारका घटना देशैभर वार्षिक 200 को हाराहारीमा दर्ता हुन्थे। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अहिले त्यो संख्या करिब 2000 हाराहारीमा पुगेको छ। अर्थात् 2 दशकमा बलात्कारका घटना कम्तीमा 1000% बढेको छ। हिंसात्मक घटना न्यूनीकरण गर्नको लागि कानून नै बलियो बनाउनु पर्ने आवाज उठ्न थालेको छ। समयमा चेतनाको स्तर बढे पनि अपराधिक मानसिकता भने झन कठोर बन्दै गएको छ। तर त्यस्तो मानसिकता हटाउनको लागि कठोर कानून भने बनेको छैन। केही वर्ष यताको तथ्याङ्क केलाउने हो भने बलात्कारको ग्राफ उकालो लाग्दो छ। नेपाल प्रहरीले यस्ता प्रकारका अपराध न्यूनीकरण र नियन्त्रणको लागि धेरै काम भएको दाबी गरे पनि तथ्याङ्कले भने त्यो दाबीलाई फिक्का गराइदिन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2072-73 मा 1080, 2073-74 मा 1331, 2074-75 मा 1480, 2075-76 मा 2230 र 2076-77 मा 2144 जनामाथि बलात्कार भएको छ। 2072 देखि 2076-77 को अवधिमा क्रमशः 452, 536, 727, 786 र गएको वर्ष 687 जनामाथि बलात्कार प्रयास भए। यो अत्यन्तै डरलाग्दो अवस्था हो। विभिन्न प्रलोभन, राजनीतिक दबाव, सामाजिक सोच लगायतका कारणले कतिपय घटनाको उजुरी नै हुँदैन। कतिपय अवस्थामा उजुरी भए पनि हल्का कानूनले अपराधीलाई उन्मुक्ति दिएकाले अपराधीको मानसिकता झन बलियो हुँदै गएर अन्य घटना पनि दोहोरिरहेका छन्। त्यसैले यस्ता हिंसात्मक घटना न्यूनीकरण गर्नको लागि कानून नै बलियो बनाउनु पर्ने महिला अधिकार कर्मीहरू बताउँछन्। यो यस्ता किसिमका अपराधिक गतिविधिहरू छन्, ती अपराधिक गतिविधिहरूलाई सम्बोधन गर्नको लागि अपराध हो र यसलाई चाहिँ एकदम कडा दण्ड सजायको व्यवस्था नभएको कारणले गर्दाखेरि पनि यो यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन विकराल रूपमा बढ्दै गएको चाहिँ मेरो बुझाइ छ। प्रहरीका अनुसार बलात्कार र बलात्कार प्रयास सम्बन्धी 82% भन्दा बढी अपराध आफन्त, नातेदार, छिमेकी तथा अन्य चिन जानेकैबाट हुने गरेको छ, जसका कारण कतिपय केस प्रहरी अनुसन्धानमा नआई गुपचुप मिलाउने गरेको देखिन्छ। पछिल्ला 4 वर्षको तथ्याङ्कले पनि यौनजन्य अपराधमा चिन जानकै मानिसको संलग्नता बढी देखिन्छ। कोरोना महामारीका बेला 2076 चैतदेखि 2077 भदौसम्ममा मात्रै मुलुकभर 1221 जनाको बलात्कार भएको छ, जुन दिनमा औसत करिब 7 जना हुन्छ। चैतमा 134, वैशाखमा 152, जेठमा 196, असारमा 240, साउनमा 266 र भदौमा 233 जनाको बलात्कार भयो। यो आँकडा अनुसार भदौ बाहेक हरेक महिना अपराधको ग्राफ बढ्दो छ। यो अवधिमा विवाहित महिलादेखि युवती र किशोरी तथा बालिकासम्मको बलात्कार भएको छ। 2075 चैतदेखि 2076 भदौसम्ममा भने बलात्कारका घटना 1224 वटा भएका थिए। शक्तिको दुरुपयोग, राजनीतिक संरक्षण, आर्थिक प्रलोभन, नातावाद, कृपावाद जस्ता प्रवृत्ति पीडितको न्याय प्राप्तिको तँगारो बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ डेभिड पाण्डे, काठमाडौँ। बलात्कारका घटना बढ्न थालेपछि संसदीय समितिले सरकारलाई कडा निर्देशन दिएको छ। समितिले पीडकलाई कडा कारबाही र पीडितलाई उचित न्याय दिनुपर्नेमा जोड दिएको छ। सरकारले भने बलात्कारका घटना रोक्न अधिकतम प्रयत्न गरिरहेको दावी गरेको छ।
बलात्कारमा संलग्न व्यक्तिहरूलाई कुनै पनि बहानामा छुट नदिन र अनुसन्धान तथा कारबाही नगर्ने प्रहरी अधिकारीलाई पनि कानुनको दायरामा ल्याउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले पछिल्लो केही घटनामा प्रहरी प्रशासनको कमजोरी देखिएको भन्दै गम्भीरतापूर्वक अनुसन्धान नगर्ने अधिकारीलाई कानुनी कारबाही गर्न निर्देशन दिएको हो। बैठकले बलात्कारका घटनालाई मिलापत्र गराउने व्यक्ति तथा निकायहरूलाई बलात्कारको मतियारको रूपमा कारबाही गर्न एवं त्यसरी कारबाही गर्ने कानुनी व्यवस्था गर्नका लागि निर्देशन दिएको छ। बलात्कारीलाई निर्ममतापूर्वक सजाय नदिने हो भने घटनामा कमी नआउने भन्दै समितिले विद्यमान कानुनहरूको कुनै पनि दबाव, बहानाबाजी वा मनपरी नगरी दृढतापूर्वक कार्यान्वयन गर्न निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै आवश्यकता अनुसार कानुनहरूको पुनरावलोकन पनि गर्न सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो। समितिले पीडकलाई तत्काल कारबाही गर्ने र पीडितलाई न्यायसहितको क्षतिपूर्ति सहित शिक्षा, स्वास्थ्य, बसोबासको व्यवस्था मिलाउन समितिले सरकारलाई निर्देशन दिएको छ। जघन्य अपराधका घटनाहरूलाई संवेदनशील र गम्भीरतापूर्वक लिई अपराधीहरूलाई तत्काल कडा कानुनी सजाय र पीडितलाई न्यायसहितको उचित क्षतिपूर्तिको व्यवस्था मिलाउने, बलात्कार भइसकेपछि उक्त घटनाको तत्काल परीक्षण गर्न सकिने आधुनिक प्रविधि सहितको उपकरणहरू प्रत्येक जिल्ला तहमा उपलब्ध हुने व्यवस्था मिलाउने। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले बलात्कारका घटना रोक्न सरकारले अधिकतम प्रयत्न गरिरहेको बताउनुभयो। तर पछिल्लो समय औसतमा प्रत्येक दिन 6 देखि 7 जना बलात्कृत हुने गरेको देखिएको उहाँले बताउनुभयो। पछिल्लो समय यस्ता मुद्दामा मेलमिलाप गराउनेलाई पनि कानुनी कारबाही गर्नुपर्ने कुरा उठेको जनाउँदै गृहमन्त्री थापाले उनीहरू विरुद्ध पनि कारबाही चलाइने स्पष्ट पार्नुभयो। 6-7 जना प्रत्येक दिन देशमा हाम्रा दिदी बहिनी छोरीहरू बालबालिकाहरू चाहिँ बलात्कृत भइरहेका छन्। निश्चय पनि यसलाई रोक्नको निम्ति सरकारको तर्फबाट, राज्यको तर्फबाट हामीले आफ्नो कर्तव्य अधिकतम रूपमा निष्ठापूर्वक हामीले त्यहाँ प्रयत्न गरिरहेका छौँ। त्यस्तै प्रहरी महानिरीक्षक शैलेन्द्र थापाले पछिल्लो समय बालिकामाथि यौन दुर्व्यवहारका घटना बढेको स्वीकार गर्नुभयो। सम्झनाको बलात्कार तथा हत्याका आरोपी राजेन्द्र बोहराले अपराध स्वीकार गरेको संसदीय समितिलाई उहाँले जानकारी गराउनुभयो। बलात्कारका घटनामा अधिकांश नजिकका व्यक्ति संलग्न हुने भएकाले रोक्न गाह्रो भएको महानिरीक्षक थापाले बताउनुभयो। अनुसन्धानको क्रममा के खुल्यो भने उसले त्योभन्दा पहिला पनि साउनको अन्ततिर एउटा अन्य किशोरीलाई जबरजस्ती करनी गरेको र त्यो कुरा गाउँ स्तरमै मिलापत्र भएर मिलाएको भन्ने कुरो आयो। त्यसपछि हामीले त्यो किशोरीको तर्फबाट पनि जाहेरी लिने काम गऱ्यौँ र अहिले ऊ 2टा जबरजस्ती करनी र एउटा कर्तव्य ज्यान केसमा अदालतको आदेशले 15 दिनको म्याद थप भएर अनुसन्धान भइरहेको अवस्था छ। बैठकमा सांसदहरूले हिंसाका घटनामा संलग्नहरू खुलेआम हिँडे पनि पक्राउ पर्न नसकेको आरोप लगाएका थिए। महिला बलात्कार र हत्याका घटनामा प्रहरी संगठन गम्भीर भएर अनुसन्धानमा जुट्नुपर्नेमा सांसदहरूको जोड छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसा, हत्या, बलात्कार नियन्त्रण एवं न्यूनीकरण सम्बद्ध विद्यमान कानूनहरूलाई आवश्यक संशोधनको प्रक्रियामा लैजान सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले यस्ता घटनामा विद्यमान कानूनहरू दण्ड, सजायको मात्रा र प्रकृतिको पुनरावलोकन गरी परिमार्जन गर्न आवश्यक देखिएकोले सो सम्बन्धमा यथाशीघ्र कार्य सम्पादन गराउन सम्पूर्ण कानूनहरूको लैंगिक दृष्टिकोणका आधारमा अध्ययन गरी आवश्यक संशोधनको प्रक्रियामा लैजाने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले यस्ता घटनाको निष्पक्ष छानबिन गरी पीडकहरू, मतियारहरू, गैर कानूनी रूपमा मेलमिलाप गर्न खोज्नेहरूलाई प्रचलित कानून बमोजिम हदैसम्मको दण्ड सजाय हुने गरी कार्यवाही गर्न, पीडितलाई क्षतिपूर्ति सहितको सामाजिक पुनर्स्थापना गराउन पनि सरकारलाई निर्देशन दिएको समिति सभापति नेहरू देवी पालले जानकारी दिनुभयो। समितिले घटनाको निष्पक्ष छानबिनका लागि विशेषज्ञ सहितको विशेष कार्य टोली गठन गरी कार्य सम्पादन गर्न समेत सीमित गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई समितिले निर्देशन गरेको सभापति पालले बताउनुभयो। कार्य सम्पादन गराउन सम्पूर्ण कानूनहरूको लैंगिक दृष्टिकोणका आधारमा अध्ययन गरी आवश्यक संशोधनको प्रक्रियामा लैजाने व्यवस्था मिलाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल कानून आयोगलाई निर्देशन गर्दछ।
बैठकमा नेपाल कानून आयोगका अध्यक्ष माधव पौडेलले केही विद्यमान कानूनहरू अपूर्ण रहेको भन्दै यसलाई पूर्णता दिन अध्ययन सुरु गरिएको जानकारी दिनुभयो। उहाँले शव पर्यवेक्षकका वैज्ञानिक कार्यविधि नरहेको, शव उत्खनन कार्यविधि नरहेको भन्दै आयोग यसको गृह कार्यमा लागेको बताउनुभयो। व्यक्तिले मृत्यु भएको अवस्थामा त यो रेपसँग सम्बन्धित नभए त रेपपछि हत्या भयो भने त्यो चाहिँ गर्नुपर्ने अवस्था हुन सक्ला। यो पनि गर्नुपर्ने जरुरी छ। केही न्यायाधीशहरूले तत्काल फैसला पनि गरे। सम्झनावाला हजुरहरूलाई बाह्रको तत्कालीन न्यायाधीश लिप्तबहादुर थापाले चाहिँ यस्तै रेप केसमा चाहिँ 1.5 महिनाभित्र फैसला गरिदिनु उहाँले। गर्न सक्ने न्यायाधीशलाई यही अपराध संहिता फौजदारी कार्यविधि संहितामा त ठाउँ त छ। बैठकमा सांसदहरूले कमजोर कानूनका कारण महिला हिंसा, हत्या, बलात्कार जस्ता घटना बढेको भन्दै कानून बनाउनु पर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चार माध्यम विरुद्ध नलागेको स्पष्ट पार्नु भएको छ। सञ्चार उद्यमीहरूको छाता संगठन मिडिया अलायन्स नेपालका प्रतिनिधिहरूसँग आज बालुवाटारमा छलफल गर्दै ओलीले सरकारलाई केही सञ्चार माध्यमले अनावश्यक टिप्पणी गरेर विवादमा पार्न खोजेको गुनासो गर्नुभएको थियो। आफ्ना प्रेस सल्लाहकार सूर्य थापाले एक पाखे भनेको विषयलाई पाखे भनेको गलत अफवाह फैल्याइएको भन्दै ओलीले असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। संविधान अकाट्य दस्तावेज नभएको भन्दै उहाँले संशोधन गर्न सकिने पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भर्खरै गठन भएको मिडिया अलायन्सलाई सफलताको शुभकामना दिनुभएको छ। अलायन्सका प्रतिनिधिहरूले सञ्चार माध्यमलाई सहुलियत ऋणको व्यवस्था गर्न र विज्ञापन बोर्ड गठन गर्न प्रधानमन्त्रीसँग माग गरेका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपाका उच्च नेताहरूबीच लामो समय चलेको शक्ति सङ्घर्ष अहिले मन्त्रीमण्डल पुनर्गठनमा आएर बल्झेको छ। नेकपाका दुई अध्यक्ष यति बेला आफ्नो गुटका नेतालाई मन्त्री बनाउने रणनीतिमा छन्। गुटका धेरै नेतालाई मन्त्री बनाउन अहिले मन्त्रालय टुक्र्याउने वा नयाँ थप्ने सम्मको छलफलमा उनीहरू व्यस्त छन्। तर नेकपाका कारण मन्त्रालय फुटाइएको खण्डमा अरबौं रकम राष्ट्रले नोक्सानी बेहोर्नु पर्नेछ। मन्त्री बन्न इच्छुकको लिस्ट लामै छ। आफ्नो गुटलाई बलियो बनाउन दुवै अध्यक्ष मन्त्रालय फुटाएरै आफ्नालाई मन्त्री बनाउने तयारीमा छन्। कोरोना कहरका बेला खर्च कटौती गर्नुपर्नेमा सत्तारूढ दल नयाँ मन्त्रालय बनाएर अनावश्यक खर्च बढाउन केन्द्रित भएको छ। नयाँ मन्त्रालय सृजना गर्न साथ करोडौं रुपैयाँको अतिरिक्त भार थपिन्छ। कोरोना कहरका बेला मितव्ययी हुनुपर्नेमा अनाहकको खर्च बुद्धिमानीपूर्ण मानिने कुरै भएन। यो सरकारका लागि एक पैसाको पनि बढी महत्त्व राख्ने समय हो। पछिल्ला वर्षमा सार्वजनिक खर्च चुलिँदै गएकाले चालू खर्चलाई राजस्व धान्न नसक्ने अवस्था छ। अझ मुलुक संघीयतामा गएपछि त्यसै पनि खर्च बढिरहेको छ। अध्यक्ष द्वयबीच निरन्तरको छलफलपछि 3वटा मन्त्रालय टुक्र्याउने सहमति भएको बताइन्छ। जसअनुसार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय टुक्र्याएर एउटा उद्योग र अर्को वाणिज्य तथा आपूर्ति मन्त्रालय बनाइनेछ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइलाई टुक्र्याएर ऊर्जा र सिँचाइ तथा नदी नियन्त्रण मन्त्रालय बनाइनेछ। भौतिक पूर्वाधार तथा यातायातलाई पनि टुक्र्याएर भौतिक पूर्वाधार र यातायात तथा रेल मन्त्रालय बनाउने गरी समझदारी भएको बुझिएको छ। कोरोना महामारीले सरकारको आमदानी निकै कम भएको अवस्थामा आन्तरिक र वैदेशिक ऋण लिएर खर्च धान्नु परेका बेला नेताहरूको व्यवस्थापनकै निम्ति मन्त्रालय फुटाएर फजुल खर्च बढाउनु नेकपाकै लागि घातक बन्न सक्छ। यो कोभिडको चाहिँ जुन महामारी हो, यसमा चाहिँ सरकारको चाहिँ पर्फर्मेन्स तपाईँ हेर्नुभयो भने यति कमजोर छ। त्यति मात्रै होइन, अबको चाहिँ अर्थव्यवस्थालाई चाहिँ कसरी उकास्ने, अबका चाहिँ हाम्रा आर्थिक सामाजिक जटिलताहरू झन् बढेर गएका छन्, यसको कसरी चाहिँ व्यवस्थापन गर्ने आदि इत्यादि भन्दा उहाँहरूको पार्टीभित्रका केही शीर्ष नेताहरूको 4-5 जना नेताहरूको किचलो र उनीहरूको महत्त्वाकांक्षा र उनीहरूको चाहिँ स्वार्थको लागि चाहिँ देश बन्धक रहेको त त्यो 1 वर्षभन्दा बढी भइसक्यो। उहाँहरूको आन्तरिक किचलोभित्रै छ। संविधानले केन्द्रमा 25 जनासम्म मन्त्री बनाउन पाउने सुविधा दिएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएको 2.5 महिना भइसकेको छ। आर्थिक वर्षको बीचमा आउने मन्त्रालयका लागि यो वर्ष कुनै विशेष कार्यक्रम हुने छैनन्। चोइटिएर आएको मन्त्रालयका केही कार्यक्रम लागू गर्न नयाँ मन्त्रालय स्थापना गर्नुको कुनै औचित्य
हुने छैन। यो केवल राजनीतिक स्वार्थ पूरा गर्न मात्र गरिएको हो, काम गर्न होइन भन्ने आम जनताले सजिलै बुझ्नेछन्। त्यसैले अहिले नेकपाले मन्त्रालय फुटाएर आफ्ना पकेटका मान्छेलाई मन्त्री बनाउनुको सट्टा भएकै मन्त्रालयहरूको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु जरुरी देखिन्छ। अहिले मन्त्रालय फोर्ने र अहिले मन्त्रीमण्डल पुनर्गठन गर्ने जस्ता कुराहरू अनावश्यक र मुलुकलाई झन् समस्यामा पार्ने कुरा, अस्थिरता र अनिश्चितता गर्ने कुराको कुनै तुक र औचित्य म देखिरहेको छैन। र यसको लागि सरकार मात्र जिम्मेदार छैन, सरकारमा बस्नेहरू मात्र जिम्मेदार छैनन्, सरकारको नेतृत्व गर्ने राजनीतिक दलले पनि यस विषयमा गम्भीर भएर काम गर्नुपर्दछ। एकातिर सरकारलाई निरङ्कुश हुनबाट रोक्नुपर्दछ। सरकारले गर्ने खर्च भनेको आम जनताले तिरेको कर हो। मुलुक संहितामा जानु अघि पनि 20 देखि 30 मन्त्रालय मात्र थिए। अहिले केन्द्रमा 22 र सबै प्रदेशमा गरी 71 वटा मन्त्रालय छन्। नगरपालिकाहरूको वित्तीय भार पनि साना मन्त्रालय भन्दा कम छैन। गाउँपालिकाको बजेट कम्तीमा पनि 20 करोड रुपैयाँ छ। यही मुलुक हो विगतमा 18 वटा मन्त्रालयले चलेकै थियो। विकासको गति र प्रशासनिक कामका लागि आम सर्वसाधारणको पहुँच अहिलेको भन्दा खासै कमी थिएन। सरकारले मन्त्रालय टुक्र्याएर नयाँ बनाउँछ भने आम जनतामा त्यसको उद्देश्य र औचित्य साबित गर्न सक्नुपर्दछ। यस्तो बेला नेताहरूको स्वार्थमा औचित्यविहीन मन्त्रालय टुक्र्याएर नयाँ नयाँ मन्त्री बनाउने खेल रचियो भने नेकपाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुनेछ। कोरोना महामारी बीच काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा विद्यालयहरू सञ्चालन हुन थालेका छन्। सञ्चालकहरूले पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड अवलम्बन गरेको बताए पनि संक्रमणको जोखिम भने झनै बढेको देखिन्छ। कोरोना संक्रमण दैनिक बढ़िरहेको बेला काठमाडौँ लगायत देशका विभिन्न स्थानमा विद्यालय खुल्ला गरिएको छ। विभिन्न स्थानमा धमाधम पठन पाठन शुरू गरिएको छ। स्वास्थ्य मापदण्ड अपनाउँदै सञ्चालन गरिएको भनिए पनि संक्रमणको जोखिम भने झन बढेको छ। विद्यालय सञ्चालकहरूले स्थानीय तहसँगको लामो छलफलपछि विद्यालय खोलेको बताएका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका कागेश्वरी मनोहराका विद्यालयले असोज 11 गतेदेखि औपचारिक रूपमा पठन पाठन सञ्चालन गरिरहेका छन्। गोकर्णेश्वर नगरपालिकाले असोज 16 बाट विद्यालयमा पठन पाठन सञ्चालनमा ल्याउने तयारी गरेको छ। विद्यार्थीहरूलाई 2 देखि 3 शिफ्टमा विभाजन गरी पठन पाठन गराउन थालिएको छ। ठूलो कक्षामा 80-85% विद्यार्थी उपस्थित भए तापनि साना कक्षामा 25% को हाराहारीमा मात्रै उपस्थित देखिन्छन्। थ्याङ्क यू म्याम। अब अहिले हामीले चैतको अन्तिमबाट हामी बन्दाबन्दीको अवस्थामा रह्यौँ। त्यस पछाडि लगभग यो असोजको 1-2 गतेतिर चाहिँ हामी अवस्थित यो जुन हाम्रो विद्यालय छ, यो विद्यालय चाहिँ कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत पर्छ। अनि नगरपालिकाले पनि आवश्यक मापदण्डहरू पुरा गरेर स्वास्थ्यका सम्पूर्ण तपाईको प्रोटोकलहरू चाहिँ पुरा गरेर सक्छौँ भने विद्यालय सञ्चालन गर्न सक्छौँ भनेर हामीलाई चाहिँ निर्देशिका जारी गर्यो। निर्देशिका जारी गरिसके पछाडि हामीले त्यो निर्देशिकालाई अक्षरशः पालन गरेर हामीले अहिले चाहिँ हाम्रो विद्यालय अस्ति असोज 11 गते आइतबारबाट 2 शिफ्टमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। एउटा बिहान 6:30 देखि 10:30 सम्म हुन्छ, जसमा कक्षा 6 देखि कक्षा 10 सम्मका भाइ बहिनीहरू आउनुहुन्छ र दिउँसोको शिफ्टमा चाहिँ 11 बजेदेखि 3 बजेसम्म कक्षा 1 देखि कक्षा 5 सम्मका भाइ बहिनीहरू आउनुहुन्छ। र यो कक्षा सञ्चालन यो अवस्थामा हामीले कक्षा सञ्चालन गर्दा चाहिँ हाम्रो सम्पूर्ण अभिभावकहरूको हामीले असहमति लिएका छौँ। हामीले यसमा चाहिँ अभिभावकलाई तपाईँले कक्षामा पठाउनै पर्छ भन्ने बाध्यात्मक अवस्था पनि सिर्जना गरेका छैनौँ र स्कुलमा पठाइसके पछाडि मेरो नानी बाबुहरू सुरक्षित छ भन्ने कुरा पनि हामीले उहाँलाई प्रत्याभूति गरेका छौँ। त्यसै चाहिँ अहिले कक्षा सञ्चालन गरिरहेका छौँ। जस्तै अब विद्यार्थीहरू घरबाट आउँदै हामीले चाहिँ आफ्नै चाहिँ गाइडलाइनहरू बनाएका छौँ। उनीहरू चाहिँ घरबाटै चाहिँ पुरै सेनिटाइज भएर आउँछन्। हामीले चाहिँ गेटमा थर्मल गनले चाहिँ मापन गर्छौँ, ताप मापन गर्छौँ। त्यस पछाडि उनीहरूलाई हात धुन लगाउँछौँ। त्यस पछाडि सेनिटाइज गरेपछि क्लासमा छिराउँछौँ।
लामो समयपछि विद्यालय जान पाउँदा विद्यार्थीहरू खुसी देखिन्छन्। उनीहरूलाई संक्रमणको चिन्ता भन्दा पनि साथीभाइहरूसँगको भेट बढी महत्त्वपूर्ण भएको छ। अनलाइन कक्षा भन्दा विद्यालयमा सहज भएको उनीहरू बताउँछन्। हेल्प गर्नुभएछ, हामीले मास्क लगाउन सेनिटाइजरहरू लगाएर पठाउनुभएछ हामीले। काठमाडौँ लगायत गुल्मी, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, बैतडी, तनहुँ लगायतका जिल्लामा पनि विद्यालय सञ्चालन भइरहेका छन्। यो मेरो विद्यालयको नाम श्री धर्मभक्त आधारभूत विद्यालय 1-8 बभनी काबानाका 5 म यो विद्यालयको प्रधानाध्यापक। यो विद्यालयमा कोभिड-19 को कारणले अनि पढाइमा अलि बाधा पर्न गयो, तर पनि यो हामी यो 2077 7 गतेदेखि फेरि विद्यालय सञ्चालन गर्न लागेका छौँ। जस्तै विद्यार्थीहरूलाई पहिला बोलाएर यो सतर्कता अपनाउनको लागि जस्तै विद्यार्थीहरूले हामी निर्देशन दियो कि यो सबै विद्यार्थीले मास्क लगाएर अनिवार्य रूपमा आउने। पढ्छु, विद्यालयमा प्रवेश गरेर साबुन पानीले हात धुन्छु, सेनिटाइजर प्रयोग गर्छु, क्लासमा आएर मास्क लगाउँछु, एक बेन्चमा एकजना बस्छु। कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दै गएका बेला सरकारले तत्काल विद्यालय नखोल्न निर्देशन दिए पनि विद्यालय सञ्चालकहरूले अटेर गरेका छन्। यसले स्थिति भयावह नहोला भन्न सकिन्न। प्राइम टाइम्स टेलिभिजनको लागि गीताञ्जली अधिकारीको रिपोर्ट। कोरोना महामारी, लकडाउन र निषेधाज्ञाले शैक्षिक क्षेत्रमा नराम्रोसँग असर पुर्यायो। विगत 6 महिनादेखि बालबालिका घरमा बस्न बाध्य भइरहेका छन्। सरकारले शैक्षिक सत्र सञ्चालन गर्नुपर्ने करिब 6 महिनापछि भर्ना अभियान चलाउन निर्देशन दियो, तर सरकारको निर्देशनको विद्यालयले खेल्दै उडाइरहेका छन्। अभियान कोरोना महामारी र लकडाउनले निकै ढिला भइसकेको छ। त्यसमाथि सरकारले भर्ना अभियान चलाउन निर्देशन दिइरहँदा काठमाडौँ क्षेत्रपाटीमा अवस्थित कन्या मन्दिर माध्यमिक विद्यालयले सरकारको निर्देशन उल्लङ्घन गर्दै विद्यालय परिसरभित्र भिडभाड गर्दै समुदायका बासिन्दाहरूलाई पीसीआर परीक्षण गराइरहेको थियो। काठमाडौँ महानगरपालिकाका प्रदेश सांसद वडा अध्यक्षको सहयोगमा कार्यक्रम सञ्चालन भइरहेको थियो। एउटा विद्यालय भवनमा भर्ना प्रक्रियाले निरन्तर पाइराखेको थियो। समुदायका मानिसहरू आउने जाने क्रम जारी नै देखिन्थ्यो। स्वयंसेवकहरू पनि पीसीआरको नमुना लिन नै भ्याइ नभ्याइ थियो। विद्यालय प्रशासन पनि खुल्ला नै देखिन्थ्यो। प्रशासनभित्र विद्यालय कर्मचारी देखिन्थे। प्रदेश सांसद वसन्त मानन्दरले कुनै पनि खुल्ला स्थान नभेटिएकाले यहाँ गर्नुपरेको भन्दै विद्यालयमा नै पीसीआरको नमुना सङ्कलन गरिएको बताएका छन्। अब यो कोर सिटीभित्र जुन भित्री सहरमा चाहिँ खुला क्षेत्रहरू एकदम कम मात्र भएको कारणले अरू कुनै ठाउँमा हामीले यो खालको परीक्षण गर्दाखेरि अझ बढी जोखिममा पर्न सक्ने कुरालाई ख्याल गर्दै अलिक खुला क्षेत्र हाम्रो यो चाहिँ विद्यालय जुन परिसर छ, यो विद्यालय परिसर उपयुक्त हुन्छ भन्ने मान्यताको आधारमा हामीले चाहिँ हजुरले जुन प्रश्न राख्नुभएको छ त्यो कुरालाई पूर्व हामीले तयारी गरेर कि यहाँको विद्यार्थीहरूलाई अथवा प्रशासनलाई विद्यार्थी भर्नाको अभियानलाई कुनै पनि प्रकारले असर नपर्ने गरी छुट्टा छुट्टै सेपरेट होइन, यहाँ चाहिँ 2-3वटा बाटाहरू छन् र त्यसमध्ये विद्यार्थीहरू आइहाल्दाको अवस्थामा कुन बाटोबाट आउने र हामीले चाहिँ यो जुन अहिले परीक्षणको काम गरेका छौँ त्यो नितान्त एकदमै छुट्टै सेपरेट ढङ्गबाट गरेका छौँ। विद्यालय प्रशासनले स्थानीय निकायको अनुरोधमा विद्यालयमा पीसीआर परीक्षण गराएको बताएका छन्। वडामा चाहिँ सभा सदस्य हुनुहुन्छ होइन, उहाँहरूको रिक्वेस्टमा ल हामीले चाहिँ यसरी राखेका छौँ भन्नुभयो होइन, त्यसले गर्दाखेरि उहाँहरूले भनिसकेपछि विद्यालयमा नै पीसीआर परीक्षण गराउनु नै गलत भन्न सकिँदैन, तर 7 महिनादेखि बन्द पठन पाठन कसरी सुरु गर्ने भन्नेतर्फ ध्यान नदिएर विद्यालयलाई नै कोरोनाको जोखिममा पार्नु कति सही हो भन्ने विषयमा सम्बन्धित निकायले ध्यान दिनु जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि गीताञ्जली अधिकारीको रिपोर्ट। सम्बन्धी नियमन हुन छैन। कोरोना संक्रमणको जोखिमका कारण कहिले लकडाउन त कहिले निषेधाज्ञा हुँदा ट्राफिक नियम पालना गराउन पनि समस्या भएको छ। अब भने नियमअनुसार नै नियम पालना गराइने तयारी भइरहेको छ।
18 गतेदेखि सवारी साधन लगायत जनजीवन नै ठप्प हुने गरी लकडाउन भएको थियो। असार 1 गतेदेखि भने लकडाउनको मोडल परिवर्तन गर्दै सरकारले अत्यावश्यक काम कारबाही खुकुलो पारेको थियो। लकडाउन मात्रै कोरोना नियन्त्रणको उपचार नभएको भन्दै सरकारले लकडाउन अन्त्य गर्दै जनजीवन सहज बनाएको थियो। काठमाडौँ उपत्यकामा सवारी साधनको चाप दिन प्रतिदिन बढ्दै गएपछि ट्राफिक प्रहरीले असोज 1 गतेबाट सवारी जाँचमा कडाई गरेको छ। जोर बिजोर प्रणाली लागू पनि गरियो। आजभोलि काठमाडौँ उपत्यकाका सडकहरूमा गुडेका सवारी साधन चेक जाँच गरी कारबाही भइरहेको छ। ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकालले उपत्यकामा कारबाही परेमा दैनिक 2000 को हाराहारीमा पुग्ने गरेको बताएका छन्। र हिजो मात्रै हामीले 2017 सवारी साधनलाई चाहिँ हामीले होल्ड कारबाही गरेका छौँ भने अब अर्को चाहिँ जुन यो निर्देशन छ माथिबाट कि सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकल कायम गराउने, त्यो विषयमा पनि हामीले सार्वजनिक सवारी साधनहरूलाई हेरिराखेका छौँ र त्यसलाई चाहिँ दैनिक रूपमा सम्झाउने, बुझाउने र अटेर गर्नेहरूलाई, कानुन उल्लङ्घन गर्नेलाई कानुनी दायरामा ल्याउने कामहरू गरिराखेका छौँ र हिजो पनि त्यसलाई अझ व्यापक रूपमा हामीले अनुगमन गरेका छौँ। अब ट्राफिक नियम मिच्नेले छुटकारा नपाउने चेतावनी महाशाखाले दिएको छ। लेन सम्बन्धी नियम उल्लङ्घन, मदिरा सेवन, ओभरटेक, तीव्र गति, जथाभावी पार्किङ लगायत नियम पुरानै अवस्थामा पालना गराउने महाशाखाले जनाएको छ। यी नियम पालना नगर्नेलाई चिट काट्ने, नियन्त्रणमा लिने र आवश्यक कारबाही गरिने ढकालले बताए। सवारी साधनमा अनुगमन पनि बढाइएको छ। अनुगमन र कारबाहीमा विशेष गरी 2 पाङ्ग्रे र निजी सवारी साधन पर्ने गरेका छन्। उपत्यकाका 45 वटा पोइन्टमा चेक भएको महाशाखाका प्रमुख ढकालले बताएका छन्। महाशाखाबाट पनि विभिन्न अफसरहरूको कमान्डमा टोलीहरू बनाएका छौँ अनि सिभिलमा पनि टोलीहरू परिचालित छ र हाम्रो चाहिँ 45 वटै ट्राफिक युनिटहरूबाट पनि आफ्नो जिम्मेवारी क्षेत्रमा त्यस्ता गाडीहरूलाई चाहिँ अनुगमन गर्ने, चेक जाँच गर्ने र कसैले चाहिँ प्रोटोकल मानेको छैन भने त्यसलाई होल्ड गर्ने, कारबाही गर्ने कामहरू गरिराखेका छौँ। सवारीको हकमा जोर बिजोर प्रणाली लागू, सवारी यातायात खुलेदेखि नै सञ्चालनमा ल्याइएको छ। कहिले पासका आधारमा पनि रोकियो। निषेध आज्ञा भन्दा अगाडि एम्बुलेन्स लगायतका साधनमा लागू गरिएको छैन। अर्घखाँचीको शीतगंगा नगरपालिका वडा नम्बर 12 कोठिया मैदानमा पहिरोबाट विस्थापित परिवार बिचल्लीमा परेका छन्। जमिन भाँसिएर सिङ्गो गाउँ नै विस्थापित भएपछि 78 घर परिवारको बिचल्ली भएको छ। जमिन भाँसिँदै गएपछि पहिरोबाट शीतगंगा नगरपालिका वडा नम्बर 12 कोठिया मैदानका विस्थापित परिवार बिचल्लीमा परेका छन्। विभिन्न सङ्घ संस्थाले दिएको त्रिपाल ओढेर बसे तापनि विस्थापित परिवारलाई खानपिनको समस्या बढेको छ। विस्थापित परिवारहरू खुल्ला चौर, चौतारो र स्कुलका भवनमा सुत्न बाध्य भएका छन्। बिजुलीको पोल ढलेपछि बत्ती नहुँदा बस्ती नै अन्धकारमय भएको छ भने जमिन भाँसिँदा पानीका पाइपहरू समेत भाँसिएपछि पिउने पानीको समेत हाहाकार भएको छ। लत्ता कपडा र अन्नपात पुरिएपछि के खाउँ के लाउँ भन्ने स्थिति सिर्जना भएको छ। अभाव भइरह हामीलाई खाना बिस्कुट च्याउच्याउ तिनको भरमा बाँच्यौँ, त्यही पनि पानी बिना पानी पनि छैन। पानी नभएको हुनाले खाना पनि भोकै छौँ। यस्तै छ, सबै यस्तै दुःख छ। यहाँ बाछा सबै दुःख छ। लाखौं लगानी गरेर गरिएको तरकारी खेती, पशुपालन सबै पुरिएपछि किसानको करोडौंको क्षति भएको छ। पहिरोले मानवीय क्षति नभए पनि घरहरू भत्किएका छन्। घरमा फेला परेका सरसामान स्थानीय बासिन्दा, प्रहरी, नेपाली सेनाले निकालेको छ। घर नै पुरेकाहरूको सबै घरमा भएका लत्ता कपडा, अन्नपात तथा गरगहना पुरिएको स्थानीयको भनाइ छ। यसो आफन्त भएका रजिया साइडमा बस्छन्। धेरै जसो यहाँ पर कोठिया मन्दिर भन्छ, मन्दिरमा यहाँ बाछा त्यहाँ गएर हेर्नुहुन्छ बिचल्ली छ। अब तपाईँको त्यहाँ मान्छेहरू त्यत्तिकै पाल टाँगेर पनि बसेका छन्। बाहिर चुलो बनाएर खाना बनाएर खाएछन्। कोहीबाट हामीलाई कुनै पनि अझैसम्म कुनै संस्था वडा कार्यालय नगरपालिकाबाट एक मुठी हामी केही पनि पाएको छैनौँ। बचाउनेको त अथवा धेरै थोरै अन्नहरू भएर खाएछन्, पैसा गरेर पनि खाएछन्। कसैको अब घर ध्वस्त भएछन्, तिनीहरूको एक मुठी केही निकाल्न पनि पाइएको छैन। जमिन भाँसिँदैछ भन्ने जानकारी पाएपछि केहीले घरमा भएका महत्त्वपूर्ण कागजातहरू झुकाएका छन्। त्यस क्षेत्रमा बस्ती बस्न उपयुक्त नभएको र यसको व्यवस्थापनका लागि स्थानीय, प्रदेश सरकार र केन्द्र सरकारको सहयोगको अपेक्षा रहेको वडा अध्यक्षको भनाइ छ। यसमध्ये हाम्रो लगभग 60-65 घरमध्ये अहिले हामी मात्रै यही जुन स्थानसम्म कोठिया भन्ने टोल छ,
कोठिया टोलमा मात्रै अलिअलि अड्डेर छेउछेउमा त सबै ढिस्को झरिसकेको छ। त्यही पनि हामी डाँडामा यो टोलमा सबै गरी यो मैदान जोख्लेर परे पानी परकाखा बतासे जस्तो टोलका सबै ठाउँहरूमा पहिरो गएर भासिएर गाउँको जमिन भाँसिएकाले सबैलाई सुरक्षित स्थानमा लगेर राख्नुपर्ने जिल्ला विपद व्यवस्थापन समितिको बैठकले निष्कर्ष निकालेको छ। विपद व्यवस्थापन समितिले खुल्ला आकाशमा बस्नेका लागि घाँस र बाँसको व्यवस्थापन समयमा गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि अर्घाखाँचीबाट लक्ष्मण घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेकपाका उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्चमा परेको रिटको सुनवाई शुक्रबारसम्मलाई लम्बियो। निर्वाचन हार्दैमा अयोग्य भन्न नमिल्ने सरकारको तर्क। कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 77,800। पीसीआर परीक्षणको शुल्क तोके भन्दा धेरै नलिन निजी अस्पताललाई सरकारले दियो 24 घण्टे अल्टिमेटम। दिन प्रतिदिन बलात्कारका घटना बढेपछि अपराधीलाई कडा सजाय दिनुपर्नेमा सरकारमाथि चौतर्फी दबाव। नियन्त्रणका लागि अधिकतम प्रयास भइरहेको गृहमन्त्रीको जवाफ। नेकपाका शीर्ष नेताहरूबीच शक्ति संघर्षले मन्त्रीमण्डल पुनर्गठनमा ढिलाइ। अध्यक्ष द्वयबीच भागभन्दा मिलाउनै सकस। मन्त्रालय फुटाउने तयारीमा प्रधानमन्त्री ओली। कोरोना महामारीका बीच उच्च सतर्कता सहित पठन पाठन सञ्चालन गर्ने प्रयासमा विद्यालयहरू। कतिपय विद्यालयलाई भने पीसीआर परीक्षणको थलो बनाइएपछि जोखिम उच्च। 28 वर्ष अघि भारतको अयोध्या स्थित बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तलाई सफाई। षड्यन्त्र गरेको भन्ने आरोप पुष्टि गर्न सकेन। र चेल्सी तथा आइभरी कोस्टका पूर्व फरवर्डर डिएडर ड्रोग्बालाई युएफए प्रेसिडेन्ट अवार्ड प्रदान। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। डोटीमा कोरोनाको बहाना बनाउँदै तरकारी तथा अन्य उपभोग्य वस्तुमा मनोमानी मूल्य वृद्धि गरिएको छ। बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव देखाउँदै व्यवसायीले मनोमानी मूल्य लिएपछि उपभोक्ता मारमा परेका छन्। डोटीका बजार क्षेत्रमा उपभोग्य वस्तुको कृत्रिम अभाव देखाउँदै तरकारीमा मूल्य वृद्धि भएपछि उपभोक्ता मारमा परेका छन्। जिल्लामा केही समय यता प्रति केजी 80 रुपैयाँमा बिक्री भएको प्याजको मूल्यमा 3 गुणा बढाई 200 भन्दा बढी मूल्य लिने गरेका छन्। त्यस्तै दैनिक रूपमा प्रयोग हुँदै आएको तरकारीमा सामान्य भन्दा दोब्बर मूल्य वृद्धि गरिएको उपभोक्ताको गुनासो छ। तरकारीमा अब पहिलेको तुलनामा धेरै फरक आएको छ हैन। अब अहिले प्याजको भाउ पहिला यहाँ 50 रुपियाँ किलो थियो भने अहिले कति छ 100। अस्ति मैले किन्दासम्म 140 पुगेको थियो। आज किनेको छैन। कोरोना संक्रमणको महामारीमा चाडपर्व आउँदै गर्दा मनोमानी मूल्य वृद्धि गरेपछि स्थानीय उपभोक्ता मारमा परेका छन्। व्यवसायीले आफू खुसी मूल्य वृद्धि गर्दा समेत स्थानीय प्रशासन मौन बसेको उपभोक्ताको गुनासो छ। आज चाहिँ दिनानुदिन चाहिँ तीव्र रूपमा वृद्धि भइरहेको छ। अब यसमा चाहिँ यहाँ अन्तर्राष्ट्रिय बजारमै समस्या भएर होला या त त्यस्तो पनि भन्न सकिने अवस्था छैन। अब हरेक समस्याको बावजुदले चाहिँ यो मूल्य वृद्धि भए पनि हुनसक्छ र कालाबजारी जस्तो पनि देखिरहेको अवस्था प्रष्ट हुन आएको छ। जिल्लामा मुख्य व्यापारी केन्द्रको रूपमा रहेका बजारहरूमा समेत मूल्य वृद्धिका साथै कालो बजारी हुँदा समेत सरोकार निकाय मौन रहेको स्थानीयको गुनासो छ। उता व्यवसायीले भने बाहिरबाट आउने क्रममा नै मूल्य वृद्धि भएर आएको बताएका छन्। हामीले नि खाने होइन, अब उताबाट महँगो आएपछि हामी के गरौँ? हाम्रो पनि अब आफ्नो भाडा पनि निकाल्नु छ, खाना खर्च पनि निकाल्नु छ। 5-10 रुपियाँ किलो भन्न खाए त हुँदै हुन्न। अब उहाँबाट तपाईँको 90 रुपियाँ 80 रुपियाँ काउली लगाउँछन्, हामी सही बेचिरहेको छौँ। के गर्ने भन्नु? प्याजको कति बढ्यो अहिले? प्याज अब अहिले खरिद हजुरको 120 110 छ। बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव देखाए मूल्य वृद्धि भएको बारेमा अनुगमन गर्न उपभोक्ताले स्थानीय प्रशासनसँग माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआई अन्तर्गत गठित विशेष अदालतले बुधबार 28 वर्ष अघि अयोध्याको बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तलाई सफाई दिएको छ। लखनऊमा बुधबार अन्तिम फैसला सुनाउँदै अदालतले सत्तारूढ भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता लालकृष्ण आडवाणी, मुरली मनोहर जोशी लगायतलाई ठोस प्रमाण नभएको भन्दै सफाई दिएको हो। न्यायाधीश एसके यादवले फैसलामा अभियुक्तहरूले घटनाका लागि षड्यन्त्र रचेको भन्ने आरोप पुष्टि नहुने र प्रमाणका रूपमा पेश गरिएका अडियो एवं भिडियो प्रष्ट नभएको उल्लेख गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेको छ। अब खेलकुद समाचार। चेल्सी तथा आइभरी कोस्टका पूर्व फरवार्ड डिडियर ड्रोग्बाले यूईएफए प्रेसिडेन्ट अवार्ड प्राप्त गरेका छन्। युरोपियन फुटबलको सर्वोच्च निकाय यूईएफएले 2020 को यूईएफए प्रेसिडेन्ट अवार्ड ड्रोग्बालाई दिने निर्णय गरेको हो। ड्रोग्बालाई बिहिबार च्याम्पियन्स लिग ड्र सार्वजनिक गरिने कार्यक्रममा अवार्ड प्रदान गरिनेछ। 42 वर्षीय फरवार्ड ड्रोग्बालाई आइभरी कोस्टका महान फुटबलर मानिन्छ। उनले सन् 2002 देखि 2014 सम्म आइभरी कोस्टका लागि खेलेका छन्। ड्रोग्बाले आफ्नो राष्ट्रका लागि 105 खेलमा 65 गोल गरेका छन्। ड्रोग्बाले प्रिमियर लिग क्लब चेल्सीका लागि 381 खेल खेलेका थिए, जसमा उनले 164 गोल गरेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाका उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्चमा परेको रिटको सुनवाई शुक्रबारसम्मलाई लम्बियो। निर्वाचन हार्दैमा अयोग्य भन्न नमिल्ने सरकारको तर्क। कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 77,800। पीसीआर परीक्षणको शुल्क तोके भन्दा धेरै नलिन निजी अस्पताललाई सरकारले दियो 24 घण्टे अल्टिमेटम। दिन प्रतिदिन बलात्कारका घटना बढेपछि अपराधीलाई कडा सजाय दिनुपर्नेमा सरकारमाथि चौतर्फी दबाव। नियन्त्रणका लागि अधिकतम प्रयास गरिरहेको गृहमन्त्रीको जवाफ। नेकपाका शीर्ष नेताहरूबीच शक्ति संघर्षले मन्त्रीमण्डल पुनर्गठनमा ढिलाइ। अध्यक्ष द्वयबीच भागभन्दा मिलाउने सकस। मन्त्रालय फुटाउने तयारीमा प्रधानमन्त्री ओली। कोरोना महामारीका बीच उच्च सतर्कतासहित पठन पाठन सञ्चालन गर्ने प्रयासमा विद्यालयहरू। कतिपय विद्यालयलाई भने पीसीआर परीक्षणको थलो बनाइएपछि जोखिम उच्च। 28 वर्ष अघि भारतको अयोध्या स्थित बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तलाई सफाई। षड्यन्त्र गरेको भन्ने आरोप पुष्टि हुन सकेन। र चेल्सी तथा आइभरी कोस्टका पूर्व फरवार्डर डिडियर ड्रोग्बालाई यूईएफए प्रेसिडेन्ट अवार्ड प्रदान। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।